बिजनेस फोकसका साथमा डिस होम फाइबर नेट। क्लासिक टेक छोयो कि चल्यो। अजोड इन्सुरेन्स, हरेक कदमको सहयात्री। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, कार्यक्रम बिजनेस फोकसमा यहाँलाई हार्दिक स्वागत छ। म दिपेश किमिरे आज पनि उपस्थित भइसकेको छु र आज म विशेष गरी नेपाल राष्ट्र बैंकले, नेपालको केन्द्रीय बैंकले ल्याएको मौद्रिक नीति कस्तो थियो त, यसले वित्तीय क्षेत्रमा कस्तो प्रभाव पार्दैछ र विभिन्न नीतिहरू लिएको छ, मौद्रिक नीतिले नयाँ नयाँ कुराहरू पनि ल्याएको छ। यी कुराहरूमा हामी आज बहस गर्नेछौँ। साथसाथै पछिल्लो अवस्थामा बैंकिङ सेक्टरको अवस्था कस्तो छ, त्यसमा पनि ग वर्गका फाइनेन्स कम्पनीहरूको अवस्था कस्तो छ भन्ने विषयवस्तुमा पनि आज हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। आज कुराकानी गर्न हाम्रो स्टुडियोमा उपस्थित हुनुभएको छ प्रोग्रेसिभ फाइनेन्स लिमिटेडका प्रमुख कार्यकारी अधिकृत CEO विशाल हुमागानी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? एकदम ठिक छ। अलिकति विषयवस्तुतर्फ केन्द्रित भइहालेँ म। खास मौद्रिक नीति केन्द्रीय बैंकले भर्खरै जारी गरेको छ। मौद्रिक नीतिप्रति तपाईँको धारणा चाहिँ के हो? ठ्याक्कै छोटोमा भन्नुपर्दा सकारात्मक छ या के छ स्थिति? अहिलेको स्थितिमा आउनुपर्ने मौद्रिक नीति सही थियो? हेर्नुहोस्, सबै चिज 100% चाहिँ आउँदैन। त्यसमा केही न केही चिजहरू चाहिँ ल्याकिङ भएकै हुन्छ। मौद्रिक नीतिले जस कोभिडको यस्तो अवस्थामा चाहिँ देशको आर्थिक गतिविधिलाई चलायमान बनाउनलाई पक्कै पनि केही राम्रा कुराहरू चाहिँ लिएर आएको छ। त्यसमा एभ्री कोइन हेज अ टु साइड भन्छ नि, त्यसमा चाहिँ सकारात्मक नकारात्मक पक्षहरू हुन्छन्। यसले तर समग्रमा हेर्दाखेरि वित्तीय क्षेत्रलाई चाहिँ यसले राम्रै प्रभाव पार्ने, सकारात्मक प्रभाव पार्ने चाहिँ म देख्छु। यसमा पनि तपाईँले भन्नुपर्दा खास विभिन्न कुराहरू ल्याएको छ। यसमा पनि तपाईँको CCD रेसियो र CD रेसियोका कुराहरू, अनि त्यसपछि अन्य कुराहरू जस्तै अब तपाईँको ऋणपत्र जारी गर्नुपर्ने कुराहरू फाइनेन्स कम्पनीहरूलाई, अनि प्लस अन्य तपाईँको सहुलियत दिँदा पर्ने कुराहरूलाई पनि अलिकति लगानीकर्ताहरूलाई पनि मध्यनजर गरेर कुराहरू पनि ल्याएको छ। खास वास्तवमा यी कुराहरूलाई हेर्दा तपाईँहरूलाई प्रभाव पार्ने कुराहरू चाहिँ के हुन् खास? डेफिनेटली राष्ट्र बैंकले ल्याएको मौद्रिक नीतिले केही न केही प्रभाव त पार्छ नि। मैले होइन भने सकारात्मक पनि प्रभाव कतिपय ठाउँमा पार्छ भने नकारात्मक प्रभाव पनि पार्छ। जस्तै अहिले CCDकै कुरा गर्नु हो, CCD रेसियोलाई चाहिँ खारेज गरेर CD रेसियो कायम गर्ने जुन राष्ट्र बैंकको पछिल्लो मौद्रिक नीतिमा चाहिँ आएको छ, त्यसले चाहिँ क्यापिटल बेस भएर बिजनेस गरिरहेका अथवा भर्खर चाहिँ आफ्नो क्यापिटल इन्क्रिमेन्ट गरेर बिजनेस ग्रोथ गरिरहेका संस्थाहरूलाई चाहिँ अलिकति प्रभाव पार्ने देखिन्छ। जस्तै प्रोग्रेसिभ फाइनेन्सकै केसमा कुरा गरौँ, हामीसँग CCD रेसियो हुँदाखेरि हामीसँग अझै पनि पर्याप्त मात्रामा चाहिँ लगानीयोग्य पुँजी हुन्थ्यो भने CD रेसियो मात्रै कायम गर्दाखेरि त्यो लगानी गर्ने हामीसँग रकम चाहिँ त्यसले चाहिँ केही लिमिटेसन चाहिँ हामीलाई गरिदिएको छ भने बिजनेस ब्यारियर्स चाहिँ क्रिएट गरिरहेको छ। तर जोसँग चाहिँ डिपोजिट चाहिँ राम्रो मात्रामा चाहिँ राख्नु भएको छ उहाँहरूलाई चाहिँ खासै प्रब्लम छैन। त्यस्तै यो अरू कुराहरू पनि छन्। जस्तै यो SME लोनमा चाहिँ 2% मात्रै प्रिमियम तिरेर चाहिँ यो ग्राहकलाई चाहिँ ऋण लगानी गर्नुपर्ने, त्यसले पनि के छ भन्दाखेरि प्रफिटेबिलिटीमा चाहिँ केही न केही त्यसले असर गर्छ हैन। र तर राष्ट्र बैंकको मलाई लाग्छ यसमा चाहिँ यो जुन SME लोनमा चाहिँ 2% प्रिमियम मात्रै तिरेर ग्राहकबाट चाहिँ लिन पाउने जुन व्यवस्था छ, त्यसले चाहिँ माइक्रो लेभलका जुन एन्टरप्रेनरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ राहत दिन्छ। तर त्यसले चाहिँ के गर्छ भन्दाखेरि राहत दिँदाखेरि एन्टरप्रेनरहरू चाहिँ सस्तो, जस्तै अहिले सेयर बजार हेर्नुहुन्छ त्यो के कारणले माथि गइरहेछ भन्दा सबभन्दा मेन फ्याक्टर भनेको ब्याज दरको चाहिँ कमीले हैन। ब्याज दर चाहिँ न्यून छ, त्यो कारणले गर्दाखेरि चाहिँ मान्छेहरू मेरो आफ्नो एक्सपेन्स जुन खर्च गर्नुपर्ने जुन रकम थियो त्यो चाहिँ घटा भएर ल यतिसम्म चाहिँ हामी त्यो चाहिँ टलरेट गर्न सक्छौँ अथवा अपटाइट गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ त्यहाँ पनि हाम फालेको देखिन्छ। त्यस्तै SME मा पनि त्यसै गरी ब्याज दरलाई चाहिँ
थोरै गरिदिने हो भने ब्याज दर चाहिँ सहुलियत रूपमा पाउने हो भने त्यसले चाहिँ एन्टरप्रेनरहरू चाहिँ डेभलप गर्न चाहिँ मद्दत गर्छ हैन। र एन्टरप्रेनर डेभलप हुने बित्तिकै के हुन्छ भन्दाखेरि इकोनोमी चाहिँ मोबिलाइज हुन्छ र त्यसले चाहिँ ग्रोथलाई इकोनोमिक ग्रोथलाई चाहिँ त्यसले के गर्छ फेभर गर्छ। अन्य विषयवस्तुमा आउने नै छु। अलिकति सिसिडी रेसियो र सिडी रेसियोमा क्लियर हुन चाहे म। खास दर्शकहरूलाई पनि त्यसमा अलिकति कन्फ्युज पनि हुन सकेको हुनसक्छ। खास कति डिपोजिट भयो त्यसको 90% चाहिँ लगानी गर्न पाउने भन्ने यो सिडी रेसियो के हो अलिकति प्रश्न बनाइदिनु न खास। यो त्यही नै हो, एकदमै क्लियर छ। सी भनेको क्रेडिट, डी भनेको डिपोजिट हैन। यो भनेको चाहिँ क्रेडिट टु डिपोजिट रेसियो। ब्याङ्कले जति डिपोजिट कलेक्सन गर्छ, डिपोजिट भनेको स्रोत हो। ब्याङ्कको स्रोत जति हुन्छ त्यसको स्रोतको चाहिँ 90% चाहिँ तिमीहरूले एप्लिकेसन गर्न पाउँछौ, लगानी गर्न पाउँछौ भनेर चाहिँ त्यो किसिमको चाहिँ यो मौद्रिक नीतिबाट चाहिँ आएको छ। अब यसले के इम्प्याक्ट गर्छ त भन्ने कुरा पनि आउला। तर अहिलेको अवस्थामा हेर्दाखेरि इम्प्याक्ट त केही न केही गर्ने देखिन्छ। सिन्स यो असारको यो 2078 असार मसान्तको डेटा हेर्ने हो भने एभरेज चाहिँ सिडी रेसियो चाहिँ कमर्सियल ब्याङ्कहरूको 90% अबोभ छ। भनेपछि कमर्सियल ब्याङ्कहरू चाहिँ अब लगानी गर्न सक्ने अवस्थामा छैनन् हैन, त्यो देखाउँछ। तर सबै ब्याङ्कको मैले एभरेज कुरा गर्दैछु, सबै ब्याङ्कको कोही कम्फर्टेबल जोनमा होलान्, कोही चाहिँ नन कम्फर्टेबल जोनमा होलान्। तर एभरेज गर्दाखेरि वाणिज्य ब्याङ्कहरू चाहिँ अब 1 रुपियाँ पनि लगानी गर्ने अवस्थामा चाहिँ देखिँदैन। अब उनीहरूले स्रोत चाहिँ खोज्नुपर्ने हुन्छ। स्रोत नखोजिकन लगानी गर्न चाहिँ भनेपछि यही सिसिडी र सिडी रेसियोकै प्रभाव हो त है? डेफिनेटली किनकि तपाईँले एउटा फर्मुलाबाट हिजो काम गरिराख्नु भएको छ, फर्मुला चेन्ज गरिदिनु भयो भने त त्यसको रिजल्ट पनि त फरक आउँछ नि हैन। सिसिडी रेसियो हुँदा 85% थियो, सिडी रेसियो हुँदा तपाईँको 90% तोकिएको छ। यसमा धेरै हामीले हेर्दा त सरसर्ती हेर्दा डिफ्रेन्स त देख्दैनौँ, तर प्रभाव चाहिँ तपाईँको यो यस्तो हुन्छ। तपाईँको के हुन्छ भन्दाखेरि प्रभाव त डेफिनेटली पर्छ नै। अहिले मैले भर्खरै भने सिडी रेसियोमा 90% गर्न पाउने राष्ट्र ब्याङ्कले व्यवस्था गर्यो। त्यसमा अहिले कमर्सियल ब्याङ्कको एभरेज चाहिँ सिडी रेसियो भनेको 90% अबोभ छ। भनेपछि कर्जा त लगानी गर्न सक्ने अवस्थामा छैन। तर सिसिडी रेसियोको कुरा गर्ने हो भने सिसिडी रेसियोमा चाहिँ कमर्सियल ब्याङ्कहरू 78%मा छन्। भनेपछि त्यहाँ चाहिँ अझै 7%को चाहिँ लगानी गर्न सक्ने पुँजी स्रोत चाहिँ अझै पनि थियो। तर यो व्यवस्थाले के गरिदियो भन्दाखेरि त्यो 7% लगानी गर्न सक्ने पुँजीलाई पनि सङ्कुचित गरिदियो र चाहिँ अब लगानी गर्ने अवस्था चाहिँ विद्यमान रहेन। अर्को कुरा उठाउन चाहन्छु म खास 25% ऋणपत्र जारी गर्नुपर्ने फाइनेन्स कम्पनीहरूबाट के हुन चाहे म मौद्रिक नीतिमा 25% ऋणपत्र जारी गर्नुपर्ने भन्ने प्रावधान ल्याएको छ। यसको सकारात्मक या नकारात्मक प्रभाव? यसको त यस्तो ऋणपत्रको कुरा छ, यसले यो पनि ब्याङ्क वित्तीय संस्थाको लागि स्रोत नै हो। अब ब्याङ्क वित्तीय संस्थाले जुन स्रोत आएको छ त्यो स्रोतलाई चाहिँ आइडल राख्यो भने त त्यो नकारात्मक हुने भयो। किनकि यो ऋणपत्रहरू चाहिँ मिनिमम यो अलि लङ टर्मकै टेनरको हुन्छ, 10 वर्ष 12 वर्ष हैन। त्यो हुँदाखेरि अलिकति बढी हायर साइडमा चाहिँ इन्ट्रेस्ट रेट त्यसको ब्याज पनि तोकिएको हुन्छ कि। अनि तर यसका अरू पनि पाटाहरू छन्। अकाउन्टिङ उसले चाहिँ स्ट्यान्डर्डले यसलाई चाहिँ पछि पुँजीमा कन्भर्ट गर्न दिने लगायतका कुराहरू पनि छन्। तर त्यसमा जानुभन्दा पनि आइडल राख्यो भने नकारात्मक भयो। तर त्यसलाई युटिलाइज गर्यो भने चाहिँ त्यहाँबाट चाहिँ रेभेन्यू जेनेरेट हुने सकारात्मक कुरा। यो पनि एउटा चाहिँ के हो भन्दाखेरि ब्याङ्क वित्तीय संस्थाको लागि चाहिँ स्रोत हो। भनेपछि अन्य कुराहरू पनि छन् मौद्रिक नीतिमा। तपाईँको विभिन्न कुराहरू पनि उठाइएको छ, मर्जरका कुराहरू पनि उठाइएको छ। तपाईँको विकास ब्याङ्क र फाइनेन्स कम्पनीहरूलाई चाहिँ बाध्यात्मक नगराउने मर्जर नीतिमा चाहिँ भनेर दिएका सहुलियतहरू पनि कटौती गरेको अवस्था छ। खास अहिले फाइनेन्स कम्पनीहरू, तपाईँ विशेष फाइनेन्स कम्पनी नै चासो राख्ने भएको कारणले गर्दा फाइनेन्स कम्पनीहरूमा मर्जर आवश्यक थियो थिएन? राष्ट्र ब्याङ्कले यो रोक्नु सकारात्मक हो अथवा नकारात्मक हो तपाईँको दृष्टिकोण? अब कुनै पनि काम गर्दाखेरि पक्कै पनि दूरदृष्टि राखेरै गरिया हुन्छ हैन। राष्ट्र ब्याङ्कको पनि यो मर्जरको नीति ल्याउँदाखेरि पक्कै पनि दूरदृष्टि राखेरै गर्नुभयो होला।
तर एउटा अवस्थामा हेर्दाखेरि त मर्जरले पोजिटिभ इम्प्याक्ट नै ल्याएको देखिन्छ। किन भन्दाखेरि यो संस्था धेरै हुँदाखेरि राष्ट्र ब्याङ्कलाई नियमन गर्न पनि अलिकति अप्ठ्यारो थियो, सुपरभिजन गर्न पनि अप्ठ्यारो थियो। तर संस्था घटेसँगै नियमन सुपरभिजन चाहिँ गर्न सक्ने अवस्था बलियो पनि बन्यो। त्यसले गर्दाखेरि आजभन्दा 6-7 वर्ष अगाडि, 6-7 भन्दा पनि 7-8 वर्ष अगाडि धेरै संस्थाहरू चाहिँ समस्याग्रस्त भए। त्योमध्ये फाइनेन्स कम्पनी, विकास ब्याङ्क पनि भए। तर कमर्सियल ब्याङ्क अलिक ठुलो भएको र त्यसलाई त्यो समस्यामा पर्दाखेरि चाहिँ इकोनोमी नै समस्यामा पर्ने हुँदाखेरि चाहिँ कमर्सियल ब्याङ्कहरूलाई चाहिँ राष्ट्र ब्याङ्कले फोर्सफुल मर्जर गराएर चाहिँ कतिपय उदाहरणहरू पनि छन्। जस्तै यो किस्ट ब्याङ्क, ग्रान्ड ब्याङ्क र प्रभु ब्याङ्क बिच चाहिँ मर्जर एक्विजिसन चाहिँ भएको थियो। त्यसलाई चाहिँ राष्ट्र ब्याङ्कले सपोर्ट गरेको थियो। ती ब्याङ्कहरू पनि केही न केही मात्रामा चाहिँ समस्याग्रस्त अवस्थामा पुगिसकेका थिए। त्यस्तै धेरैजसो चाहिँ विकास ब्याङ्क र फाइनेन्स कम्पनीहरू नै विकास ब्याङ्क भन्दा पनि फाइनेन्स कम्पनीहरू नै समस्याग्रस्त चाहिँ धेरै घोषित भए र आजसम्म पनि मलाई लाग्छ 2वटा फाइनेन्स कम्पनी त अझै पनि समस्याग्रस्त नै छ। त्यहाँबाट चाहिँ निक्लिन सकेका छैन। 2वटा फाइनेन्स कम्पनी लिक्विडेसनमा पनि गइसकेको छ र एउटाको चाहिँ त्यसलाई चाहिँ रेस्क्यु गर्नको लागि चाहिँ राष्ट्र ब्याङ्कले आवश्यक कार्यहरू पनि गरिरहेको छ। त्यो हिसाबले चाहिँ के थियो भन्दाखेरि धेरैवटा संस्था हुँदा नियमन र सुपरभिजन गर्न नसक्दाको अवस्थामा चाहिँ आर्थिक विचलनहरू चाहिँ आए हैन। आर्थिक विचलनले के गर्यो भन्दाखेरि ओभरअल राष्ट्र ब्याङ्कले अथवा हामीले पनि हेर्दाखेरि आर्थिक विचलन हुने बित्तिकै संस्थाको ट्रस्ट, ब्याङ्किङ प्रतिको जुन ट्रस्ट हुन्छ त्यो ट्रस्ट पनि विचलन आउने भयो हैन। ब्याङ्किङ सेक्टरलाई को ट्रस्टमा चाहिँ विचलन आउँदाखेरि के हुने भन्दा ब्याङ्किङ सेक्टरले इकोनोमीलाई चाहिँ मोबिलाइज गरिरहेको थियो। त्यसमा मान्छेले ट्रस्ट गर्दैनन् भने त इकोनोमी त रोकिने भयो नि त हैन। त्यसले गर्दाखेरि चाहिँ यो मर्जरलाई चाहिँ त्यो हिसाबले चाहिँ पनि पुस गरे जस्तो मलाई चाहिँ आफूलाई लाग्छ। प्रोग्रेसिभ फाइनेन्स चाहिँ मर्जरमा जान चाहन्छ चाहँदैन? डेफिनेटली तपाईँले यो क्वेसन चाहिँ आजभन्दा 4 वर्ष अगाडि सोधेको भए डेफिनेटली मर्जरमा जान्थ्यो हैन। तर आजको अवस्थामा चाहिँ अब मर्जरमा जाने अवस्था छैन। कारण के हो भन्दाखेरि प्रोग्रेसिभ फाइनेन्स को आजभन्दा 4 वर्ष अगाडिको जुन अवस्था थियो त्यो चाहिँ अलिकति नाजुक अवस्था थियो। संस्थामा चाहिँ पिसिए लागेको थियो, राष्ट्र ब्याङ्कले पिसिए लगाएको थियो पुँजी पुर्याउन नसकेका कारणले गर्दाखेरि र ग्राहकहरूको ट्रस्ट पनि थिएन। एनपिएको लेभल पनि एकदमै हायर साइडमा थियो। हामी चाहिँ बजारमा गएर हामी कहाँ डिपोजिट ल्याइदिनुहोस्, कर्जा लिइदिनुहोस् भन्ने अवस्थामा हामी थिएनौँ। तर आजको त्यो अवस्था छैन। अहिले आफै सक्षम छ, एकदमै सक्षम। जस्तै म आइकन चाहिँ यो संस्थामा 50% को चाहिँ लगभग 50% को चाहिँ एनपिए थियो। त्यो एनपिएलाई चाहिँ अहिले घटाएर हामीले 3% को उसमा चाहिँ लिएर आएको छौँ। अहिलेको अस्तिको वित्तीय विवरण हेर्नुभयो भने पनि त्यो देख्न सक्नुहुन्छ। अझै त्योभन्दा पनि कम थियो यो कोभिड आउनुभन्दा अगाडि हैन। त्योभन्दा पनि कम थियो, 1.5 to 1.7% को रेन्जमा थियो। यो कोभिडको कारणले गर्दाखेरि चाहिँ एनपिएलको लेभल चाहिँ अलिकति बढ्या छ। तर के भन्दाखेरि 3% राष्ट्र ब्याङ्कले पनि 5% सम्म चाहिँ त्यो चाहिँ टलरेट गर्न सक्छ है भनेर 5% सम्मको उसलाई चाहिँ प्रिभिलेज पनि दिएको छ। अहिले म प्रोग्रेसिभ फाइनेन्सको बारेमा आउने नै छु, तपाईँको संस्थाको बारेमा। तर अलिकति समग्र ब्याङ्किङ सेक्टरकै कुराकानीमा अलिकति जोड्न चाहेँ। खास मैले डिजिटल ब्याङ्किङ धेरै नेपालीले अनुभव गरेको, जुन कोरोना कालमा धेरै नै विकास भएको र यसले चाहिँ एउटा पाठ पनि सिकाएको भनिन्छ। खास वास्तवमा डिजिटल ब्याङ्किङको अवस्था के छ, यसका चुनौती र यसको चाहिँ सुरक्षाको दृष्टिकोणलाई पनि अलिकति उठाउने गरिन्छ। तपाईँलाई कस्तो लाग्छ डिजिटल ब्याङ्किङ अहिले यो जुन प्रोसेस हुनुमा? फर्स्ट अफ अल मैले ऐन पनि भने विश्वास हैन, ब्याङ्किङप्रति विश्वास भयो भने डिजिटल कारोबारहरू चाहिँ बढ्दै जाने कुरा हो। र अहिले डिजिटल कारोबार जुन बढेको छ, एउटा त कोरोनाले गर्दाखेरि पनि मान्छेलाई पुस गरेको छ डिजिटल कारोबार गर्नलाई। अर्को त्यो पुस गर्दा गर्दै डिजिटल कारोबार चाहिँ फ्रेन्डली युज टु पनि भएको छ अहिले कतिपय धेरैजसो ग्राहकहरूलाई हैन। अहिले त एकदमै राम्रो चाहिँ डिजिटल कारोबार ट्रान्जेक्सनहरू, नम्बर अफ ट्रान्जेक्सन हैन, नम्बर अफ इनरोलमेन्ट, कस्टमरको इनरोलमेन्ट पनि धेरै देखिन्छ।
त्यो कारणले गर्दा मैले ऐन पनि भने सुरुवातमै एभ्री कोइन हेज अ टु साइड होइन, दुइटै सकारात्मक पक्ष पनि हुन्छ नकारात्मक। जस्तै तपाईँ जति धेरै फेसिलिटीहरू युज गर्नुहुन्छ त्यति नै तपाईँ रिस्कमा हुनुहुन्छ होइन। सो त्यो रिस्कलाई मिटिगेट गर्ने व्यवस्थापन गर्ने चाहिँ तपाईँसँग कन्ट्रोल मेकानिजम चाहिँ हुन जरुरी छ। र मलाई लाग्छ अहिलेको अवस्थामा डिजिटल ब्याङ्किङमा त्यस्तो ठुलो फ्रडुलेन्ट केसहरू अथवा चाहिँ मैले आजसम्म सुनेको छैन त्यस्तो चाहिँ भएको। त्यो भएर हाम्रो डिजिटल ब्याङ्किङ यो ब्याङ्किङ सिस्टमको डिजिटल चाहिँ जुन मेकानिजम छ त्यो चाहिँ व्यवस्थित छ जस्तो मलाई लाग्छ। र कस्टमरहरूलाई पनि ट्रस्ट गर्नको लागि पनि म यो प्रोग्राम मार्फत चाहिँ अपिल गर्दछु। के भयो भन्नुहुन्छ भने केही समय अघि मौद्रिक नीति आउनुभन्दा अगाडि एउटा रात राष्ट्र ब्याङ्कमा चाहिँ एउटा सूचना आयो, रसियाबाट तपाईँले पनि ख्याल गर्नुभएको थियो अरे, सूचना आयो रे। त्यसमा चाहिँ म 16वटा ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ म ह्याक गर्दैछु है भन्ने सूचना। त्यति बेला ती 16वटा ब्याङ्क तथा वित्तीय संस्थाका कर्मचारी र राष्ट्र ब्याङ्कलाई पनि एकचोटि झड्का चाहिँ लागेको थियो अरे। त्यो हिसाबमा कुराकानी गर्दा अलिकति ह्याकिङका प्रोसेसहरू पनि बढ्ने हुन् कि भन्ने अलिकति डर चाहिँ जनतामा चाहिँ अलिकति पैदा भएको छ। डेफिनेटली त्यो त तपाईँ चाहिँ हिजोको दिनमा चाहिँ ब्याङ्कमै आएर कारोबार गर्नुपर्ने जुन अवस्था थियो आज चाहिँ घरमै बसेर कारोबार गर्न पाउनु भएको छ भने तपाईँको फेसिलिटी चाहिँ के भएको छ भन्दा इन्हान्समेन्ट भएको छ भनेपछि त्यस सँगसँगै रिस्कहरू पनि चाहिँ आएका छन् होइन। अब त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि ब्याङ्कको सेक्युरिटीको हिसाबले कुरा गर्ने हो भने त मैले ऐन पनि भने ब्याङ्क सेक्योर्ड छ, नेटवर्कभित्र छ भन्ने चाहिँ देखिन्छ। किनकि यो ब्याङ्किङ उसमा चाहिँ भित्र छिरेर कोर ब्याङ्किङ सिस्टममा छिरेर चाहिँ ह्याक भएको अथवा त्यहाँ चाहिँ म्यानुपुलेसन भएको चाहिँ त्यस्तो किसिमको चाहिँ अहिलेसम्म त्यस्तो किसिमको रिपोर्ट चाहिँ मैले आफैले अध्ययन पनि गर्न पाएको छैन र सायद छैन होला पनि। अध्ययन गर्नु पनि नपरोस् त्यस्तो नपरोस्। तर अब कस्टमरको पार्टमा चाहिँ अलिकति कसियस उहाँहरू हुन जरुरी हुन्छ है। जस्तै डिजिटल ब्याङ्किङ अब मोबाइलमै मेरो आफ्नै मोबाइलमा पनि चाहिँ मैले मोबाइल ब्याङ्किङ लिएको छु, कनेक्ट आइपिएस लिएको छु। त्यहाँबाट चाहिँ मेरो मोबाइलबाटै मैले चाहिँ फन्डहरू चाहिँ ट्रान्सफर गर्न पाउँछु, अरूको फन्डहरू चाहिँ लिन पाउँछु होइन। अब त्यसको सेक्युरिटी आफ्नो कन्ट्रोल यो युजरको आफ्नो सेक्युरिटी चाहिँ महत्त्वपूर्ण हुन्छ। जस्तै मोबाइल फोनमा चाहिँ तपाईँको लाखौँ रुपियाँ करोडौँ रुपियाँ चाहिँ त्यो सिस्टम लिएर चाहिँ राख्नुहुन्छ। अब त्यसलाई सेक्योर गर्न सक्नु भएन भने त पक्कै पनि त्यहाँबाट चाहिँ केही न केही अप्ठ्यारा परिस्थितिहरू सृजना हुनसक्छ होइन। र अर्को कुरा के छ भन्दाखेरि हाम्रो डिजिटल ब्याङ्किङलाई अझै एउटा च्यालेन्जिङ कुरा चाहिँ म भन्न चाहन्छु यो सिस्टमकै उसमा। जस्तै डिजिटल ब्याङ्किङमा चाहिँ इन्टरनेट थ्रु चाहिँ त्यो एक्सपोज हुन्छ होइन ब्याङ्कको सिस्टम। त्यसलाई चाहिँ विभिन्न सेक्युरिटी सिस्टम जस्तै भेरिसाइन, नर्दन सेक्युरिटी भनेर चाहिँ त्यस्ता सेक्युरिटी सिस्टमहरूले चाहिँ प्रोटेक्ट गरेछ भन्ने कुरा चाहिँ त्यो ब्याङ्कहरूले पनि राखेको हुन्छ। र त्यो डिजिटल इन्टरनेट ब्याङ्किङ अथवा मोबाइल ब्याङ्किङको उसमा जानुभयो भने त्यहाँ चाहिँ प्रोटेक्टेड बाई भनेर चाहिँ लेखिरहेको हुन्छ। तर त्यो प्रोटेक्टेड बाई जुन भेरिसाइन, नर्दन सेक्युरिटी यिनीहरू छ त्यो चाहिँ के छ भन्दाखेरि नेपालको गभर्मेन्टले चाहिँ त्यसलाई चिन्दैन होइन आजको अवस्थामा। त्यो भेरिसाइन भने के हो, नर्दन सेक्युरिटी भने के हो, त्यो सेक्युरिटीको उसमा चाहिँ होइन भनेपछि त्यो रजिस्टर्ड पनि भएको छैन। तर इन्टरनेसनल प्र्याक्टिस, इन्टरनेसनल ट्रस्टको बेसिसमा चाहिँ ब्याङ्कहरूले पर्चेस गरेर चाहिँ त्यो सेक्युरिटी सिस्टमलाई राखेका छन्। तर भोलि यदि तलमाथि पऱ्यो भने चाहिँ उनीहरू चाहिँ रेस्पोन्सिबल हुने जस्तो देखिँदैन। त्यो कारणले त्यो एउटा रिस्क चाहिँ छ। त्यो चाहिँ पोलिसी गभर्मेन्टले नै एउटा पोलिसी बनाएर त्यस्ता सेक्युरिटी जुन डिजिटल सेक्युरिटीका चाहिँ प्लेटफर्महरू छन् त्यसलाई चाहिँ फर्मलाइज गर्ने चाहिँ एउटा मेकानिजम चाहिँ बनाउनु पर्ने जस्तो देखिन्छ। र अर्को एउटा क्वेसन म तपाईँलाई सोध्न चाहेँ अनि म प्रोग्रेसिभ फाइनेन्सतर्फ केन्द्रित हुन चाहन्छु। खास अहिले केही उद्योगीहरूसँग पनि कुराकानी गरेको थिएँ मैले। ब्याङ्किङ सेक्टरमा जुन क वर्गका वाणिज्य ब्याङ्कहरूमा तरलता अभाव देखिएको छ भन्ने कुराहरू समाचारहरू पनि बाहिर आइरहेका छन् र उद्योगीहरूले पनि तरलता अभाव भयो भने हामीलाई पनि अप्ठ्यारो पर्छ भन्ने गुनासाहरू पनि छन्। खास यसमा थोरै नै हिस्सा छ। मैले अफलाइनमा पनि तपाईँसँग अफ द रेकर्ड पनि कुराकानी गरेको थिएँ। खास थोरै हिस्सा छ फाइनेन्स कम्पनीहरूको, कस्तो प्रभाव पर्छ थोरै हिस्सा हुँदा पनि? जुन ब्याङ्किङ सेक्टरमा तरलता कम हुँदा त्यसका ऋणीहरू यतातर्फ डाइभर्ट हुने अवस्था कस्तो हुन्छ?
खासमा तरलताको कुरा गरौँ, तरलताको कमी छ जस्तो लाग्दैन। तरलताको कमी भन्दा पनि लगानीयोग्य पुँजीको चाहिँ कमी हो जस्तो लाग्छ। र अहिले जुन सिसिडी रेसियो र सिडी रेसियोको अहिले हामीले जुन विषयमा हामीले बहस गऱ्यौँ, त्यसले पनि के छ भन्दाखेरि ब्याङ्कहरूले चाहिँ आफ्नो लगानीलाई अलिकति स्याचुरेसन पोइन्टमा चाहिँ लगिसकेको अवस्था हो र अब स्रोत नखोजिकन चाहिँ लगानी गर्ने अवस्था चाहिँ छैन होइन। त्यो कारणले अहिलेको स्थितिमा हेर्दाखेरि चाहिँ फाइनेन्स कम्पनी र विकास ब्याङ्कको अवस्था चाहिँ स्रोतमा चाहिँ अलिकति उनीहरू चाहिँ कम्फर्टेबल जोनमा छन् जस्तो देखिन्छ। भनेपछि अभियसली कुनै एउटा व्यवसाय गर्ने मान्छेले त अपर्च्युनिटी नै सिक गरिरहेको हुन्छ होइन। उसलाई चाहिँ अपर्च्युनिटी कस्ट चाहिँ केही मात्रामा बियर गर्नु परे पनि उसले चाहिँ आफ्नो जुन व्यवसायको जुन छ प्रफिटेबिलिटीलाई चाहिँ इन्हान्स गर्ने, ट्रान्जेक्सनलाई इन्हान्स गर्ने चाहन्छ। भनेपछि थोरै हिसाब भए पनि कमर्सियल ब्याङ्कको ब्याङ्किङ सेक्टरमा 90% को छ, विकास ब्याङ्कको 7% र फाइनेन्स कम्पनीको चाहिँ 3% अराउन्ड छ। 3% अराउन्ड भए पनि के हुन्छ भन्दाखेरि लिमिटेड उसलाई चाहिँ हामीले लिमिटेड उसमा चाहिँ हामीले उहाँहरूको चाहिँ जुन पुँजी उहाँहरूलाई चाहिँ जुन चाहिएको थियो त्यो चाहिएको पुँजीलाई चाहिँ हामीले कम्फर्टेबल्ली चाहिँ लगानी गरिदिन सक्ने अवस्था हामीसँग छ। त्यसले गर्दाखेरि ब्याङ्क वाणिज्य ब्याङ्कमा चाहिँ लगानी गर्न नसक्ने अवस्थामा फाइनेन्स कम्पनीमा आउनु त्यो स्वाभाविकै हो, आउनु पनि पर्छ। तर त्यो चाहिँ फाइनेन्स कम्पनीको लागि के हो भन्दाखेरि सर्ट टर्म इन्भेस्ट, किनकि कमर्सियल ब्याङ्कको इन्ट्रेस्ट रेट चाहिँ कम्पेरिटिभली फाइनेन्स कम्पनीको भन्दा सस्तो हुन्छ लोनको होइन। त्यो हुँदाखेरि जब कम्फर्टेबल जोनमा आउँछ कमर्सियल ब्याङ्क फेरि उहाँहरू स्विच भएर चाहिँ उता जानुहुन्छ। तर अब हामीले मैले त्यो भन्दै के पनि भन्न चाहेँ भन्दा फाइनेन्स कम्पनीले त्यस्तो लगानी भन्दा पनि सस्टेनेबल लगानीहरूलाई चाहिँ प्राथमिकता दिनुपर्छ, जसले चाहिँ दिगो लगानी त्यो चाहिँ सस्टेनेबल भइराखोस् होइन। त्यसमा चाहिँ अपर्च्युनिटी लिने आफ्नो ठाउँमा रह्यो, तर फाइनेन्स कम्पनी अथवा विकास ब्याङ्कले चाहिँ त्योभन्दा पनि चाहिँ सस्टेनेबल चाहिँ लेन्डिङलाई चाहिँ प्रायोरिटाइज गर्यो भने त्यसले चाहिँ भोलिका दिनमा कस्टमर जुन तल्लो लेभलको जुन कस्टमर छ, ग्राउन्ड लेभलको कस्टमर अथवा ग्राउन्ड लेभलको चाहिँ ग्राहकहरूलाई चाहिँ के गर्छ अपलिफ्ट गर्नलाई चाहिँ मद्दत गर्छ। त्यसले चाहिँ के हुने भयो भन्दा त्यो ग्राउन्ड लेभलको कस्टमर अपलिफ्ट हुँदाखेरि त्यसले इकोनोमीलाई पनि के गर्ने भन्दाखेरि चाहिँ बेटरमेन्ट दिने भयो। र मैले आफैले पनि हाम्रो फाइनेन्स कम्पनीमा यो क्रेडिट पोलिसी गाइडलाइन्स हुन्छ जसले चाहिँ क्रेडिटलाई चाहिँ सबै क्रेडिट प्रोसेसहरूलाई चाहिँ नियन्त्रण गर्छ, नियमन गर्छ होइन। त्यसमा चाहिँ हामीले के पनि राखेको छौँ भन्दाखेरि कर्जा लगानी गर्दाखेरि चाहिँ हामीले नेसनल इन्ट्रेस्ट होइन, राष्ट्रिय चाहिँ जुन स्वार्थ छ त्यो स्वार्थ पनि त्यसले चाहिँ त्यसमा चाहिँ केही न केही हुनुपर्छ, नेसनल इन्ट्रेस्ट चाहिँ त्यसमा हुनुपर्छ त्यो लगानीमा। त्यसले केही न केही मात्रामा चाहिँ राष्ट्रलाई पनि योगदान गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले राखेका छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ लगानी मात्रै गर्ने होइन, अपर्च्युनिटी मात्रै खोज्ने होइन कि सस्टेनेबल लेन्डिङलाई चाहिँ हामीले प्रायोरिटाइज गरेका छौँ र त्यो मात्रै नभइकन राष्ट्रलाई नै त्यसले चाहिँ सपोर्ट गरोस् भन्ने पनि हाम्रो चाहना छ। र म कम्पनीतर्फ केन्द्रित हुन चाहन्छु, यही विषयवस्तुमै जोडेर कम्पनीतर्फ केन्द्रित हुन चाहन्छु। भनेपछि प्रोग्रेसिभ फाइनेन्समा अहिले लगानीयोग्य रकम अभाव हुने स्थिति छैन। अब ठ्याक्कै मैले अभाव हुने स्थिति छैन भन्न पनि सकिनँ, किनकि सिसिडी रेसियो खारेज गरेर सिडी रेसियो चाहिँ कायम गर्ने भन्दाखेरि हामी चाहिँ भर्खरै पुँजी पुर्याएर ग्रोथ गरिरहेको संस्था, त्यहाँ चाहिँ क्यापिटल बेस चाहिँ हाम्रो अलिकति बढी छ कि त्यसले गर्दाखेरि अब क्यापिटलको पैसा युटिलाइज गर्न नपाउने बित्तिकै हामीलाई चाहिँ स्रोतमा चाहिँ केही लिमिटेसन्स ब्यारियर्सहरू चाहिँ आएको छ। हिजोको दिनमा यो सिसिडी केही उसमा अवस्था हुँदाखेरि हामीले अहिलेको जुन पोजिसन छ त्योभन्दा चाहिँ 3 टाइम्स बढी लगानी गर्न सक्ने अवस्था थियो भने अहिले सिडी रेसियो कायम गर्दाखेरि चाहिँ हामी जम्मा 1 टाइम मात्रै चाहिँ लगानी गर्ने, 3 टाइम्समा चाहिँ हामी 33% मात्रै अब चाहिँ 100%मा 33% मात्रै लगानी गर्न सक्ने अवस्थामा चाहिँ छौँ। तर अब त्योभन्दा भन्दै हामीले आफ्नो बिजनेस व्यवसाय कोर बिजनेस भनेको डिपोजिट लिने होइन, त्यो अब त्यसलाई चाहिँ फोकस गर्नुपर्ने देखिन्छ र त्यही अनुसारको हामीले प्रडक्टहरू पनि डिपोजिट स्रोत सङ्कलन नगरिकन त्यसलाई एप्लिकेसन गर्न सकिँदैन। स्रोत सङ्कलनलाई चाहिँ हामीले अब फोकस गर्नुपर्ने अवस्था चाहिँ छ। तर धेरैजसो फाइनेन्स कम्पनी चाहिँ कम्फर्टेबल जोनमै
रहेको देखिन्छ। कसरी अगाडि बढ्दै हुनुहुन्छ त? अब चुनौती पनि थपिए तपाईँले भनेअनुसार, अब जे भए पनि डिपोजिटरहरू नि ल्याएर हामीले स्रोत व्यवस्थापन गर्नुपर्ने स्थिति आयो, क्यापिटल युज गर्न नपाएपछि कसरी अब अगाडि बढ्दै हुनुहुन्छ? प्रोग्रेसिभ फाइनेन्स कसरी अगाडि बढ्दैछ? पक्कै पनि चुनौती त छ, समस्या सँगसँगै सोल्युसन पनि हुन्छ भन्छ होइन। एभ्री प्रब्लम हेज अ सोल्युसन होइन, तर अब त्यो चाहिँ खोज्नु पऱ्यो हामीले होइन। हामीलाई प्रब्लम आयो, अब सोल्युसनतिर चाहिँ हामी लाग्दैछौँ भने हाम्रो मेन भनेको त अब डिपोजिटलाई फोकस गर्ने हो, स्रोत कलेक्सन गर्ने हो होइन। स्रोत कलेक्सन गर्नको लागि हामीले प्रडक्टहरू चाहिँ त्यही अनुसारको लन्च गर्ने, कस्टमर फ्रेन्डली, कस्टमरलाई अट्र्याक्ट गर्न सक्ने खालको र कस्टमर सर्भिस ओरिएन्टेड होइन प्रडक्टहरू हामीले ल्यायौँ भने पक्कै पनि हामीलाई यो स्रोतको कमी चाहिँ रहँदैन। खास प्रोग्रेसिभ फाइनेन्स तपाईँले अफ द रेकर्ड कुराकानी गर्दा 14वटा शाखा, हजुर, अनि 6वटा स्टेसमेन्ट, 5वटा 19वटा, हजुर। कुन एरियालाई समेट्नु भएको छ? कसरी अगाडि बढ्दै हुनुहुन्छ? शाखा विस्तारको योजना कसरी बनाउँदै हुनुहुन्छ? अहिले जे भए पनि तपाईँले अघि कुरा गरे अनुसार जुन 4 वर्ष अघि र अहिले प्रोग्रेसिभ फाइनेन्स हेर्दा डिफ्रेन्स पाउँछौँ हामीले होइन। एउटा ग्राहकले, एउटा नागरिकले पनि डिफ्रेन्स पाउँछ। खास अब कसरी उहाँहरूको एउटा मागलाई सम्बोधन गर्दै हुनुहुन्छ? के छ भन्दाखेरि हामीले चाहिँ एउटा पर्सेप्सन डेभलप गरेका छौँ फाइनेन्स कम्पनीमा, हाम्रो संस्थामा। कस्तो पर्सेप्सन भन्दाखेरि ग्राहक इज नट लिमिटेड टु ग्राहक, कस्टमर होइन, दे आर द प्राइमरी ओनर्स। र हामीले चाहिँ ग्राहकको सन्तुष्टिलाई नै चाहिँ सर्वोपरि ठानेर हामीले काम गर्नुपर्छ भन्ने चाहिँ हामीले त्यो किसिमको चाहिँ हामीले मान्यता पनि स्थापित गरेका छौँ। ग्राहक नै हुनु भएन भने तपाईँले संस्था खोलेर अथवा व्यापार व्यवसाय खोलेर त केही पनि छैन होइन। अल्टिमेटली त ग्राहकको इनपुट चाहिन्छ तपाईँको बिजनेसलाई चाहिँ अगाडि बढाउनु, तपाईँ प्रफिटेबिलिटीलाई तपाईँलाई सम्पन्न बनाउनु त ग्राहक नभई हुँदैन। हामीले ग्राहकमुखी चाहिँ हामीले सेवाहरूलाई चाहिँ विस्तार गरेका छौँ र मेनली कम्पिटिसन हेर्दाखेरि चाहिँ अर्बन सेक्टरमै चाहिँ बढी कम्पिटिसनहरू देखिया छ होइन। ब्याङ्क वित्तीय संस्था पनि जस्तै अलिकति राम्रो खाले नगरपालिका त अहिले देशभरि धेरै नगरपालिका चाहिँ बनिया छ। अब नगरपालिकामा पनि रिमोट नगरपालिकाहरू पनि छन् होइन। त्यहाँ चाहिँ के छ भन्दाखेरि ब्याङ्क वित्तीय संस्थाको चाहिँ पहुँच कम देखिन्छ। जबसम्म ब्याङ्क वित्तीय संस्था जाँदैन, आर्थिक गतिविधि चाहिँ हुँदैन, त्यो ठाउँको चाहिँ डेभलपमेन्ट नहुँदो रहेछ भन्ने चाहिँ हामीले चाहिँ त्यो अध्ययन गऱ्यौँ। र त्यस्ता नगरपालिका जहाँ चाहिँ वित्तीय संस्थाको, ब्याङ्क वित्तीय संस्थाको चाहिँ पहुँच कम छ, ती पहुँच कम ठाउँहरूलाई चाहिँ हामीले प्रायोरिटाइज गऱ्यौँ र चाहिँ त्यहाँ स्थापना गऱ्यौँ। र त्यसको आउटकम भनेको चाहिँ कस्तो आयो भन्दाखेरि 1 वर्षभित्रै चाहिँ हाम्रो संस्था बिइपी ब्रेक इभन पोइन्टमा चाहिँ आयो र त्यहाँका ग्राहकहरूले पनि ब्याङ्किङ सेक्टरमा छिर्न पायो। ब्याङ्किङ सेक्टर वित्तीय पहुँच पुग्नु र चाहिँ ग्राहकहरूलाई चाहिँ त्यो वित्तीय पहुँचले कति चाहिँ कम्फर्टेबल गर्यो, तिनीहरूलाई इन्हान्स कति गर्यो भन्ने कुरा चाहिँ फेरि महत्त्वपूर्ण हुन्छ। ब्याङ्क पुगेर मात्रै हुँदैन, त्यो ब्याङ्क चाहिँ के हुनुपर्छ भन्दाखेरि त्यो ब्याङ्क त्यो ठाउँमा पुगेर त्यहाँका जनताहरूलाई चाहिँ त्यसले के गर्नुपर्छ भन्दाखेरि प्रोडक्टिभ वेमा चाहिँ उहाँहरूले चाहिँ ब्याङ्कहरूले चाहिँ प्रोडक्टिभिटी इन्हान्समेन्टको लागि चाहिँ अप्रोच पनि गरिदिनुपर्छ। र अहिले हामीले चाहिँ के गरिरहेका छौँ भन्दाखेरि त्यस्तो ठाउँहरू खोजेर जहाँ चाहिँ वित्तीय ब्याङ्क भनेको के हो भन्ने नै थाहा नभएका ठाउँहरूमा पनि ब्याङ्क भनेको चाहिँ धनी वर्गको अथवा चाहिँ हुने खानेको मात्रै भन्ने छ नि त, एउटा चार्ज पनि लाग्छ होइन। तर त्यस्तो ठाउँमा गएर चाहिँ हामीले गरिबीको रेखा मुनि रहेका जनताहरू, मिडल क्लास चाहिँ जनताहरूलाई पनि हामीले चाहिँ सर्भिस गएर चाहिँ इभन कन्सल्टेन्सी सर्भिस पनि हामीले दिएर चाहिँ काम गरिरहेका छौँ। भनेपछि हाम्रो चाहिँ विस्तारको के छ भन्दाखेरि अर्बन सेक्टरमा पनि चाहिन्छ। अल्टिमेटली अर्बन सेक्टरमा चाहिँ ब्रान्चहरू भएन, तपाईँले सर्भिस दिन सक्नु भएन, फेरि ती गाउँहरूमा गएर पनि दिन गाह्रो हुन्छ कि, किनकि एउटा नेटवर्क बनाउनु पर्ने हुन्छ। अल्टिमेटली गाउँको मान्छे सहरमै चाहिँ के हुन्छ भन्दा डिपेन्डेन्ट हुन्छ हो। भनेपछि उसलाई कारोबार गर्न सहजता त फेरि अर्बन सेक्टरमै आएर हुन्छ होइन। गाउँमा पसल थाप्या छ भने पनि तपाईँ के छ भन्दाखेरि सहरबाटै सामान किनेर लैजानु पऱ्यो नि। भनेपछि त्यसको लागि पनि हामीले त्यो चाहिँ हामीले कसरी गरिरहेछौँ भन्दाखेरि प्यारलली अर्बन सेक्टरमा पनि हामीले ब्रान्चहरू एक्सपान्सन गरेका छौँ। त्यो सँगसँगै त्यही बराबरको रुरल सेक्टरहरूमा पनि हामीले चाहिँ ब्रान्च एक्सपान्सन गरेका छौँ। तर त्यसको ध्येय के हो भन्दाखेरि हाम्रो त्यो एक्सपान्सनको चाहिँ हामी चाहिँ रिमोट एरियालाई नै बढी फोकस गर्ने,
तर अर्बन एरियामा चाहिँ हामीले शाखा किन राख्ने भन्दाखेरि चाहिँ रिमोट एरियाको ग्राहकलाई चाहिँ बढी फेसिलिटेट गर्न सकियोस् भन्ने त्यो उद्देश्य। अर्बन एरियाकोलाई फेरि त्यो भन्दा भन्दै अर्बन एरियाकोलाई चाहिँ हामीले सर्भिसै नदिने भन्ने होइन, तर फोकस चाहिँ त्यतापट्टि रिमोट एरियालाई चाहिँ हामीले के गर्ने भन्दाखेरि प्रायोरिटाइज गरेर त्यहाँ चाहिँ प्रोडक्टिभिटी इन्हान्स गर्ने उसमा चाहिँ हामीले गरेर त्यो लेभलको त्यो विचारधाराबाट चाहिँ हामीले शाखाहरू चाहिँ एक्सपान्ड गरिरहेछौँ र अहिले 14वटा शाखा भयो, 5वटा एक्सटेन्सन काउन्टर र भोलि यो सायद इन्टरभ्यू केही दिनमा प्रसारण हुन्छ त्यो दिनसम्म चाहिँ हाम्रो 15वटा शाखा र 5वटा एक्सटेन्सन काउन्टर गरेर 20वटा आउटलेट चाहिँ देशभरि चाहिँ हाम्रो रहन्छ। हवस्, हाम्रो स्टुडियोसम्म आएर अमूल्य विचारहरू राखिदिनु भयो, अन्य कुराहरू पनि गर्नु थियो तर समयको पाबन्दीले अलिकति हामीले कुरा गर्न सकेनौँ, पछि पनि कुराकानी गर्ने नै छौँ। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद यो टेलिभिजन यहाँ आएर स्टुडियोमा आएर चाहिँ मेरो आफूलाई प्रस्तुत हुने आफ्ना विचारहरू राख्न दिनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। र दर्शकबिन, उहाँ हुनुहुन्थ्यो प्रोग्रेसिभ फाइनेन्स लिमिटेडका प्रमुख कार्यकारी अधिकृत विशाल हुमागाई। उहाँसँग आज हामीले पछिल्लो अवस्थाको ब्याङ्किङ सेक्टर र मौद्रिक नीति र उहाँको कम्पनी प्रोग्रेसिभ फाइनेन्सको आगामी यात्रा के हुँदैछ भन्ने विषयवस्तुमै केन्द्रित भएर कुराकानी गऱ्यौँ। यो सँगै आजको कार्यक्रम बिजनेस फोकसको समय पनि सकिसकेको छ। पुनः कार्यक्रम बिजनेस फोकस लिएर उपस्थित हुने नै छु। त्यस दिनका लागि बिदा दिनुहोला। हवस् त, नमस्ते।